जगर फिजाओ दई इलम करो आजई बाटा पर्दे नहीं पिंदे सानो आए अर्जन ये ही करो जाने परे राम रसंग बुझो नि सिप सिको जित कर समृद्धि को सजन ताजा धर हमरो एउटे आराधना रोजगार हमरो सरकार रोजगार हमरो सरकार श्रम र सिपको माध्यमबाट जीवनको सार्थकता र सहजता खोज्दै गरेका पौरखीहरूलाई खोज्दै जाने क्रममा यसपालि हामी पश्चिम नेपालका केही जिल्लाहरूमा पुगेका छौँ। यात्राको सुरुवात नवलपरासी जिल्लाबाट भएको छ, जहाँका फरक फरक तर मन छुने केही प्रयासहरू नियाल्दै हामी तिनलाई क्यामेरामा कैद गर्ने क्रममा छौँ। कतै समूहमा मिलेर त कतै एक्लै कर्ममा खटिरहेका युवाहरूका जोस र आशाले हामीलाई गतिलो स्पर्श गरेको छ। कतै कृषि, कतै उद्योगहरू, कतै पशुपालन आदिमा रमाइरहेछन् युवाहरू। आफ्नो सानो तर सुन्दर संसारमा नवीन सम्भावना खोज्दै सिँगै समाजलाई एक उज्यालो सन्देश प्रवाह गर्नमा आनन्दित छन् यी युवाहरू। हो दर्शकबिन, आज हामी गण्डकी प्रदेशको एउटा जिल्लाका केही कथाहरू प्रस्तुत गर्दैछौँ, जुन कथा ऊर्जाशील छन् अनि प्रेरणादायी पनि छन्। नवलपरासी सुस्ता पूर्व जहाँ रहेको देवचुली नगरपालिका, देवचुली नगरपालिकामा रहेका केही युवाहरूका जागरिला कथा आज हामी समेट्दैछौँ, ताकि ती कथाहरूले हामीलाई विदेश नजान स्वदेशमै उद्यमशीलता अपनाउन र स्वरोजगारी अपनाउँदै परिवारसँगै बसेर आफ्नै माटोमा खेल्दै खेल्दै आम्दानी गर्न सिकाउनेछन् अनि प्रेरणा पनि प्रदान गर्नेछन्। आज हामी दुईवटा कथाहरू प्रस्तुत गर्नेछौँ, जुन कथाहरूमा एक ठाउँमा ग्रिल उद्योग सञ्चालन गरिएको छ, एक ठाउँमा भने बाख्रा पालन गरिएको छ। यसो सुन्दाखेरि, यसो हेर्दाखेरि यी कामहरू साना लाग्छन्, तर होइन दर्शकबिन, यी साना लाग्ने काम भने वास्तवमा ठुला काम हुन्। वास्तवमा यिनै वास्तविक काम हुन् जसले हामीलाई समृद्ध नेपालको अनि उज्यालो भविष्यको सङ्केत प्रदान गर्छन्। आउनुहोस् एकैछिन यी कथाहरूतिर प्रवेश गरौँ। नवलपरासी सुस्ता पूर्वको देवचुली नगरपालिका वडा नम्बर 11 धारापानी एउटा सुन्दर र शान्त बस्ती, शालीन पौरखी र संस्कारयुक्त मानिसहरू, सबैका आआफ्नै पेसा र व्यवसायहरू। यतिखेर हामी धारापानीमै रहेको एक ग्रिल उद्योगमा छौँ, जुन यहीँका केही युवाहरू मिलेर सञ्चालन गरेका हुन्। मदन बहादुर पौडेल, शेरबहादुर पौडेल, श्याम प्रसाद भूषाल मिलेर यो उद्योग सञ्चालन गरेका हुन्। यीमध्ये मदन र श्याम खाडी मुलुक बसेर फर्केका हुन्। परदेशको पसिनाको कमाई र मेहनतको सिप अब आफ्नै माटोमा आफ्नै लागि बगाउनु पर्छ भन्ने उत्कृष्ट सपना सङ्गालेका यी युवाहरूको यो मेहनत हामीलाई निकै मन पर्यो। फेरि आफू स्वरोजगार मात्र नभएर 8 अरू युवाहरूलाई पनि उद्योगमै प्रत्यक्ष रोजगारी दिएकाले पनि हाम्रो श्रद्धा यी युवाहरूप्रति थप चुलिन्छ। अनि यहीका फलाम र आल्मुनियममा बसेर हामी केही फलाकुसारी पनि गर्न थाल्छौँ। म 2011 विदेश गएको थिएँ पहिलोचोटि। पहिलोचोटि गएर 2-4 महिना जति बसेर फर्किएँ। म होटलको लागि, अफिसको लागि भनेर गएको थिएँ, अनि त्यहाँ अफिसको लागि पैसा स्यालेरी खासै नबस्ने भएको भएर ट्रान्सपोर्टेसनमा बढी पैसा खर्च हुने भएको भएर मैले अफिसमा काम गरिनँ। त्यसपछि त्यही साहुले होटल खोलेको थियो, होटलमा गर्न त भने होटलमा गरेँ 2-4 महिना। अनि त्यसपछि त्यहाँ खासै राम्रो लागेन र म फर्किएँ। फर्किएपछि यहाँ आएर, नेपाल फर्किएर करिब 10 जति फेरि जागिर गरेँ ब्रोडलिङ कम्युनिकेसनमा। फेरि 10 उतै कतारतिरै लागेँ, प्रिन्टिङ प्रेस थियो त्यहाँ एज अ रिसेप्सनिस्ट। त्यहाँ 3-4 जति रिसेप्सनिस्टमा काम गरेँ। त्यसपछि सेल्स कोअर्डिनेटरको रूपमा बाँकी समय करिब 8 त्यही प्रिन्टिङ प्रेसमा जागिर गरेँ। 8 जति गरेपछि अनि म नेपालमै केही गर्छु भन्ने धारणाले फर्किएँ। उताको स्यालेरी पनि ठिकै थियो, मेरो लागि त्यस्तो नराम्रो त थिएन। करिब 1,00,000 जति स्यालेरी हुन्थ्यो, खाएर गरेर खर्च कटाएर 70-80 हजार रुपियाँ आरामसँग बस्थ्यो।
जागिर पनि राम्रै थियो, 8 to 5 थियो, बिचमा एक घन्टा लन्च ब्रेक हुन्थ्यो, खालि 8 घन्टा गर्नुपर्थ्यो, फ्राइडे छुट्टी हुन्थ्यो। अब त्यही भएर लामो समय बसी अब नेपालतिरै केही गर्छु भनेर आएर, मेन त मेरो भैँसी पाल्ने योजना थियो पहिलेदेखि नै। यहाँ मेरो अङ्कलले र एकजना गाउँकै दाइले यो 2 महिना जति भएको थियो यो सञ्चालन गरेको ग्रिल उद्योग, देवचुली इन्जिनियरिङ वर्क्स, अनि त्यसपछि यहीँ आबद्ध भएँ। मेरो लागि एकदमै राम्रो छ, कम्पनीको ग्रोथ पनि राम्रै छ, प्रोडक्सन राम्रै छ, काम राम्रै आइरहेको छ। उल्टो अझ भन्न पर्दाखेरि हामीले मेन पावरको कमीले गर्दाखेरि आएको जति काम गर्न भ्याएको पनि छैनौँ, मेन पावर त्यति राम्ररी पाएको पनि छैन, आएको जति काम सर्लक कन्टिन्यू गरिराख्न नि पाएको छैन, अरू त सबै राम्रो छ, अब सकेर भ्याए जति गरिराखेको। छोराहरू घर बाहिर हुँदाखेरि कतिखेर के भयो कसो भयो के गरेछन् मनमा डर त्रास भइरहेको रहेछ, आफ्नो आँखा अगाडि भएपछि बरु थोरै भए पनि परिवारसँग बसेर गर्दाखेरि धेरै राम्रो हुँदैछ। विदेश बस्नुभन्दा त नेपालमै बस्नु राम्रो, जस्तै विदेशमा धेरै कमाइ हुन्छ भने पनि तनाव अलिक बढी हुन्छ, नेपालमा बस्दाखेरि अब थोरै कमाइ भए पनि घर परिवारसँग भयो, हाँसी बिहान बेलुका परिवारसँग भेट हुन पायो, दुःख सुखका कुराहरू सेयर गर्न पाइयो, चाडपर्वहरूमा जस्तै सम्झेर बस्ने हुन्थ्यो नि, अहिले पनि परिवारको बिचमा बस्न पाइयो, अनि यहाँ पनि बसेर उनीहरूले 8-10 जनालाई रोजीरोटी दिएका छन्। उनीहरूले यो खोल्दाखेरि अब अरू 8-10 जनाको परिवार पनि पालिएको छ नि। हुन त मैले यहीँ नजिकैको विद्यालयबाट एसएलसी दिइसकेपछि 2055 एसएलसी दिइसकेपछि यहीँको रजरमा एउटा स्थानीय कलेजमा भर्ना गरेको थिएँ। मलाई त्यति बेलादेखि नै बुवाको डिपेन्डमा बस्नुभन्दा बरु म केही गरेर पढ्नुपर्छ भन्ने चाहिँ त्यति बेला मनस्थिति बनाइसकेको भएर म चाहिँ 6 महिना त्यहाँ अध्ययन गरिसकेपछि म भरतपुर सप्तगण्डकी क्याम्पसमा पढ्दै जागिर गर्दै गर्ने दौरानमा चाहिँ म भरतपुर गएको थिएँ। यसको ब्याकग्राउन्ड भनेको हामी मिडल क्लास फ्यामिली, बुवालाई चाहिँ प्रेसर बढी हुन्थ्यो पैसाको कारणले, आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ के पुर्याउने, म छोरा भएको कारणले चाहिँ मैले बुझ्नु पर्थ्यो आफैले, त्यसैलाई मनन गर्दै म चाहिँ सप्तगण्डकी पढ्दै र जागिर पनि गर्दै गर्थेँ। र त्यही दौरानमा अब त्यहाँ जागिर गर्दा गर्दै फेरि पैसाले चाहिँ मलाई पुगेन, अभाव त्यत्तिकै भयो, आर्थिक अभाव चाहिँ त्यत्तिकै भयो भन्ने मनमा लागिसकेपछि फेरि मलाई राम्रो अफर आयो। 2008 चाहिँ म कतार गएँ, कतार गएर मैले 8 महिना त्यहाँ जागिर गरेँ। त्यति बेलाको सन्दर्भमा हाम्रै गाउँका दाजुभाइहरू थुप्रै जानुभएको थियो कतारमा, 1200 जानुभएको थियो, तर म त्यति बेला चाहिँ 2800 रियालमा गएको थिएँ, किनभने मैले भरतपुरमा गएर चाहिँ एकाउन्टको काम गर्थेँ, एकाउन्टेन्टको, त्यो भनेको स्किल मेन पावरमा गनिँदो रहेछ कतारमा, मैले राम्रै सेवा सुविधाहरू पाएको थिएँ त्यति बेला। समस्या कहाँनिर आयो भने मेरो श्रीमती चाहिँ यहाँ अलिकति बिरामी भइसकेपछि म फर्किनुपर्ने स्थिति भयो, अनि त्यति बेलामा फर्केपछि चाहिँ मलाई जाने मनस्थिति कहिल्यै पनि भएन, कारण के भने भौतिक दूरीमा बस्नु पर्दाखेरि चाहिँ म कहिल्यै फ्यामिली छोडेर नहिँडेको मान्छे, भरतपुर र हाम्रो घर भनेको जम्मा 30 किलोमिटरको दूरीमा थियो, प्रत्येक बिदामा म घर आएर बस्थेँ, बुवा आमाहरू दाई भाउजूहरूसँग रमाएर बसिराखेको मान्छे म त अब त्यहाँ गएर बस्न सक्दिनँ, यसरी बस्नुभन्दा बरु यतै केही गर्ने भनेर म फेरि आएर मैले केही समय चाहिँ साथीहरूसँग मिलेर चाहिँ माछा पालन पनि गरेँ। त्यहाँ चाहिँ साथीहरूले म नै गर्छु भन्ने भइसकेपछि उहाँहरूले तपाईँहरूले गर्नुहोस् भनेर म त्यहाँबाट ब्याक भएर मैले किचन कन्सेप्ट यो फर्निसिङ सम्बन्धीको बिजनेस पनि गरेँ, फेरि नानघाटकै एकजना साथीसँग मिलेर, त्यो पनि उहाँले म एक्लै गर्छु भन्ने भइसकेपछि ल हुन्छ त्यसो भने म चाहिँ अर्को फिल्ड रोज्छु नि त भनेर मैले ह्याचरीमा, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ मेरो के छ भने तपाईँले एकदम स्टेप बाई स्टेप मेरो लगानीहरू चाहिँ बढ्दै थियो, म घरबाट जिरो गएको, मैले घरबाट अहिलेसम्म पैसा मागेर चाहिँ केही पनि गरिनँ, म जति गरेँ जे गरेँ मैलै गरेँ, ह्याचरी चाहिँ ठुलो लगानीको बिजनेस थियो, म फेरि यो ठाउँ छोडेर म बर्दघाटमा गएर 3 वर्ष जति ह्याचरी गरेँ। देशको परिस्थिति यताउता सबै कुराहरूले चाहिँ त्यसलाई धेरै नै असर गर्ने पोल्ट्री बिजनेस रहेछ, अब यो चाहिँ हामी जस्तो मान्छेहरूको लागि होइन रहेछ, लगानी एकदमै धेरै चाहिने, यसबाट चाहिँ बिस्तारै रिप्लेस हुनुपर्छ भन्ने ठानेर मैले त्यो बिजनेस छोडिसकेपछि
अहिलेको गरिराखेको देवचुली इन्जिनियरिङ वर्क्स प्रणाली भनेर हामीले चाहिँ श्याम भूषाल जो चाहिँ यही फिल्डसँग रिलेटेड विदेश 12-13 वर्ष बसेर आइसकेपछि के गर्ने होला दाइ भनेर सल्लाह गर्दाखेरि चाहिँ तिमी यही फिल्डको मान्छे अरू सबै म म्यानेज गर्छु म्यानेजर पो उसहरू चाहिँ सबै म व्यवस्थापन गराउँला तिमी कम्पनी हेर न त भन्ने सर्त भएर चाहिँ मैले श्याम भूषालसँग चाहिँ यो देवचुली इन्जिनियरिङ स्टार्ट गरेको लगत्तै मैले मेरो भतिज मदन बहादुर पौडेल उसलाई पनि एसोसिएट गरेँ योसँग मैले चाहिँ भरतपुरमा पनि अहिले एल्युमिनियमको कामहरूको लागि चाहिँ भर्खरै एउटा काम स्टार्ट गर्दैछु एनबी ट्रेडिङ भन्ने फर्मबाट यसलाई चाहिँ हामीले विस्तारित गर्दैछौँ जो हामीले फलाम एल्युमिनियम र स्टिलको कामहरू चाहिँ सम्पूर्ण गर्दै आइरहेका छौँ र अहिले चाहिँ अहिले भन्नुपर्दाखेरि तपाईँको अहिले हामीसँग चाहिँ 7-8 इम्प्लोइ हुनुहुन्छ उहाँहरूसँग चाहिँ काम गर्दाखेरि म खुसी नै छु लगानीको हिसाबले हामीले चाहिँ 15 लाख रुपियाँ लगानी गरेका थियौँ क्यास नै इन्भेस्ट गरेका थियौँ अहिले चाहिँ वर्किङ क्यापिटल तपाईँको हेर्दा अहिले चाहिँ मार्केटमा चाहिँ हामीले जति कामहरू गरिराखेका छौँ साइटहरू चलिरहेको छ त्यसको तुलना त्यो र अहिले हामीसँग रेडी स्टक हेर्दाखेरि चाहिँ हामीसँग क्यासै पैसा त छैन तर तपाईँको जुन रनिङ उसहरू छ त्यो चाहिँ हामीसँग स्टक रनिङ स्टकहरू छ त्यो चाहिँ राम्रो क्वान्टिटीमा छ लगभग 25-30 लाखको एराउन्डमा हामीसँग अहिले पनि स्टक सामानहरू छ अब यसलाई चाहिँ हामीले राम्रै फाइदाको रूपमा बुझिरहेछौँ किनभने 7-8 जनाले रेगुलर तलब पाइरहनु भएको छ हामी पनि यसबाट केही आर्थिक चाहिँ मन्थली नै सेलरीकै रूप जस्तो गरेर चाहिँ हामीले पैसा लिइरहेका छौँ त्योभन्दा बाहेक जस्तो मेरो घरमा केही समस्या पऱ्यो भने मैले यहीँबाट नै चलाइरहेको छु भनेपछि आर्थिक रूपमा राम्रै छ जब एसएलसी दिएपछि टेक्निकल लाइन पढ्नुपर्छ भन्ने धारणा मनमा आइसकेपछि म नेपालगञ्ज गएँ भेरी टेक्निकल स्कुलमा जनरल मेकानिकलमा पढिसकेपछि अनि त्यहाँको कोर्स 2 वर्ष कोर्स पुरा गरेर निर्माण सिमेन्टमा जोइन भएँ म बुटोल निर्माण सिमेन्टमा 60 पर्छ अनि त्यहाँपछि विदेश गएँ साउदी गएर ओल्डर भिसामा गएको थिएँ अनि त्यो भ्याएपछि 8-9 वर्षको समय बिताएपछि अब घरमा चाहिँ केही गर्नुपर्छ भन्ने सोचाइ गरेर आएको थिएँ के गर्छु भन्ने कुरो चाहिँ निश्चित भएको थिएन त्यही कुरामा आउँदा आउँदै उहाँ शेरबहादुर दाईसित भेट भयो शेरबहादुर दाईसित भेट भइसकेपछि शेरबहादुर दाईले तिमीले मलाई पनि मन छ तिमीले गर्ने भए म गरौँ भन्ने हिसाबले अनि ल हुन्छ नि त दाई भनेर कम्पनी सुरु गरियो यहाँको कम्पनी अहिले त्यो राम्रै छ अहिले हामी 3 भएर यो सञ्चालन गरिरहेछौँ विदेशमा भन्दा त स्वदेशमै राम्रो हुन्छ नि अब आफ्नो घर परिवारसित बस्न पाइयो अनि सबैसित चिन्जान हुन्छ काम पनि त्यही हिसाबले हुन्छ विदेशमा के हुन्छ भने हजुरको खानाको ठेगानो हुँदैन अनि बिहान टाइममा जानुपर्ने हुन्छ अनि बेलुका कतिर आउने त्यो ठेगानो हुँदैन अनि सबै कुराहरू समस्याहरू हुन्छ धेरै कुरा फेरि मदन बहादुरले त यता घरसँगै निकै मेहनत साथ व्यावसायिक कृषि फार्म पनि सुरुवात गर्दैछन् जहाँ बाख्रा गाई कुखुरा बट्टाई लगायत पाल्ने उनको योजना छ हामी एकैछिन यो निर्माणाधीन कृषि फार्ममा पनि भुल्छौँ करिब करिब बनिसकेको यो बाख्रा फार्म त झनै लोभलाग्दो छ प्राविधिकसँग सल्लाह गरेरै वैज्ञानिक तवरले बनाइएको छ यो फार्म यहीँ टहल्दा टहल्दै हामी थाहा पाउँछौँ मदनका दाइले पनि घरमै बाख्रा फार्म चलाएका छन् अब एकैछिन पालो यहाँको अर्थात् मदनका दाईको घरको यो फार्म त झन व्यवस्थित रहेछ मदनका दाई आफै खटेर पशुपालनमा लागेका रहेछन् जे होस् सिँगै परिवार आआफ्नै कर्ममा तल्लीन हामीलाई निकै खुसी लाग्छ यो देखेर हेर्दै जाँदा सँगै घर भएका छिमेकीको गोठमा पनि हामी थोरै बेर अल्मलिन्छौँ प्रयास यहाँ पनि राम्रै भएको पाउँछौँ दर्शकबिन देवचुली नगरपालिकाको कथा अझै पनि सकिएको छैन यहाँपछि अब हामी वडा नम्बर 12 गैँडीमा रहेको एउटा बाख्रा फार्ममा जाँदैछौँ बाख्रा फार्म त्यति धेरै ठुलो छैन तर पनि
फारम र यहाँका बाख्राहरूको संख्या सानो भए पनि यसले दिने सन्देश भने ठुलो छ, यसले प्रदान गर्ने खुसी भने ठुलो छ। एक किसिम हामी अर्का एक सृजनशील अनि ऊर्जाशील कृषक कहाँ जाँदैछौँ र त्यो कथा प्रस्तुत गर्दैछौँ जसले हामीलाई पनि केही सोच्न बाध्य बनाएको छ। आफ्नै घरमै बसेर यस्ता काम गर्न सक्छौँ नि हामीले भनेर झकझकाउने प्रयास पनि गरेको छ। आउनुहोस् त्यतैतिर प्रवेश गरौँ। चुडामणि भुसालको घरमा हामी पुग्दा उनकी श्रीमती र उनी बाख्रा फुकाएर बाहिर सार्दै रहेछन्, किनकि बाख्रा राति खोरमै बस्छन्, दिउँसो चाहिँ बाहिर सार्ने गरिएको छ। चुडामणिको खोरमा विभिन्न जात र उमेरका गरी जम्मा 46 बाख्राहरू छन्। अहिले साइनबोर्ड राखिसकेका छैनन्, तर दर्ता भने गरेका छन् नवदुर्गा पशु फार्मको नाममा उनले यो बाख्रा फार्म। केही बेर हामी यहाँ पनि अल्मलिन्छौँ र चुडामणिसँग कुरा गर्न थाल्छौँ। यी बाख्राहरू पनि यहाँका लोकल बाख्राहरू नै छन्, अनि त्यसपछि जमुनापारी भन्ने पनि छ अनि यहाँको लोकल छ, अनि त्यसपछि मैले त्यो बेठेको रूपमा दुईवटा मसँग अहिले 37.5% बयर जातको दुईवटा बोका पनि छ। मैले यो बाख्रा पालन सुरु गर्दै गर्दाखेरि मैले एउटा हिसाब निकालेको चाहिँ तपाईँको 30 माउबाट महिनामा 50,000 कमाउन सकिन्छ भन्ने एउटा तथ्याङ्क। एउटा माउले दुईवटा पाउँछ र चाहिँ तपाईँको 8 एकपटक ब्याउँछ, अनि 2 त्यो माउ 3 ब्याएको हुन्छ। 30 माउले एकपटकमा 60 ब्याउँछ, 60 पाउँछ। त्यसपछि 60 हामीले कम्तीमा पनि पाठो त अब 15-16,000 पर्छ भने, अनि त्यो पाठीहरू पनि 8-10,000 परिरहेको अवस्था हुन्छ। त्यति बेला कम्तीमा पनि हामीले 10,000 रेटमा मात्रै कायम गरियो भने पनि 60 बेच्दाखेरि 6,00,000 रुपियाँ पर्छ, अनि 2 तिन पटक ब्याउँदाखेरि सरस्वती यता माउहरू मात्रै हेर्दाखेरि पनि त्यो 3 ब्याउँदाखेरि छ त्यहाँ त्यो 10,000 दरले 6,00,000 पऱ्यो, छ त्यहाँ 18,00,000 हुन्छ। 18,00,000 दुई वर्षको हिसाब हो त्यो 18,00,000। 18,00,000 कम्तीमा पनि हामीले 6,00,000 रुपियाँ 2 पालन पोषण आदि इत्यादिलाई राखियो भने पनि 12,00,000 रुपियाँ बचत हुन जान्छ, र त्यो 12,00,000 हिसाब भनेको महिनाको 50,000 रुपियाँ हो। 10 जमिनमा हामीले लगाएको घाँसहरू अब यो वर्षको 3-4 अथवा 15-16 काटिने घाँसहरू पनि छ, त्यो घाँसहरू लगाउन सकियो भने हामी चाहिँ मलाई लाग्छ विदेश जान पर्दैन जस्तो लाग्छ। हाम्रो यहाँ कतिपय भाइहरू अब मैले म्यासेन्जरमा कुरा गरिरहेको हुन्छु, अब 30,000 छ, 35,000 छ, 22,000 छ, 25,000 छ, 45,000 बच्छ आदि इत्यादि कुरा गरिरहनु भएको छ। उहाँहरूको हेर्दाखेरि यहाँ 15-16 एक बिघा जग्गा पनि छ। आखिर यो हामीले सबै कुरा स्रोत साधनहरू जुटाउन नसकेको कारण पनि हामीले अर्काको देशलाई हेरेर मुख ताक्न परेको अवस्था हो। हामीले आफ्नै जमिनमा घाँस लगाएर यसरी नै बाख्रा पालन सुरु गरियो भने अवश्य पनि एउटा सफलतामा पुग्न सकिन्छ। परिवारभन्दा बाहिर जानु पनि पर्दैन, आफ्नो देश छोडेर विदेशिनु पर्ने अवस्था पनि हुँदैन भन्ने कुरा मैले स्पष्ट देखेको छु। यसरी आफ्नै ठाउँमा बसेर वरिपरि भएको स्रोत साधन प्रयोग गरेर घरकै तातो खाएर कर्म गर्नुको मजा र महत्त्व नै बेग्लै छ, जुन क्रमशः समाज रूपान्तरणको एक असल सुरुवात हो। यसरी नवलपरासी सुस्तापूर्वकको हाम्रो यात्रा केही कर्मशीलहरूसँगको साक्षात्कार र छायाङ्कनमा व्यतीत हुन्छ, जुन सबैका लागि प्रेरणा बन्छ भन्ने अभिप्राय हामीभित्र बिस्तारै पलाउँछ। काम सानो या ठुलो हुँदैन, परिश्रम गरे यही सुन फल्छ र स्वर्ग भेटिन्छ भन्ने मूल मन्त्रलाई व्यवहारमा उतार्ने यी जाँगरिला व्यक्तिहरूलाई सलाम गर्दै हामी थप यात्राको योजना बनाउन थाल्छौँ। हो दर्शक महानुभावहरू, ऊर्जामा, जाँगरमा, आफ्नै माटोमा अनि उद्यमशीलतामा र पसिनामा धेरै ठुलो शक्ति हुन्छ, जसले हामीलाई उज्यालो भविष्य निर्माण गर्न धेरै ठुलो सहयोग गर्छ, जसका उदाहरण हामीले आज प्रस्तुत गर्यौँ। केही युवाहरू विदेश गएर फर्किएका, केही भने विदेश नै नगएर यही उद्यमशीलता अप्नाइरहेका, यस्ता युवाहरूका यी कथाले हामीलाई प्रेरणा पक्कै पनि प्रदान गर्छन्।
यस्तै काम यही पर्छ भन्ने छैन, यस्तै काम हामी हाम्रो माटो सुहाउँदो हावापानी सुहाउँदो आफ्नै ठाउँमा गर्न सक्छौँ र पसिना यहीँ पोख्न सक्छौँ, परिवारसँगै हाँसेर तातो खाएर जीवन बिताउन सक्छौँ। त्यसो भए थोरै कमाउनको लागि विदेश नै किन जाने त, अर्काको भूमिमा पसिना किन बेच्ने किन पोख्ने, यो सोच्न बाध्य बनाउँछन् यस्ता कथाहरूले हामीलाई। आउनुहोस् हामी पनि आजदेखि अहिलेदेखि यसरी सोच्न थालौँ, रोजगारी यहीँ खोज्न थालौँ। कार्यक्रम हामी आज यहीँ अन्त्य गर्छौँ किनभने समय सकिएको छ। यस्ता कथा हामीसँग धेरै छन्, देशका विभिन्न भागमा हामी पुग्ने गरेका छौँ पछिल्लो समयमा र ती उदाहरण पेस गर्ने गरेका छौँ। कतै यस्तो गर्नुभएको छ भने तपाईँको पनि आइपुग्न सक्छु। यो साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि पनि आउँछु। कार्यक्रम एनटिभी एनटिभी इटहरी लगायत युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ। अर्को हप्ता भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सजागर फिजाउँदै इलम गरौँ आजै बाट, पर्दै नहे पिँदै सानो आए गर्जन यही गरौँ, जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ, जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।